वेलकम बैक टू माई च्यानल साथीहरू। आज चाहिँ हामी परिवार सबै मिलेर महाकाल मन्दिरमा दर्शन गर्न गएको छौँ, जहाँनिर तिजको पर्वको रमझम सँगसँगैमा हामीहरू श्रीमतीको जब बर्थडे पनि भएकोले गर्दाखेरि बर्थडेहरू मनाउन हामी परिवार गएको छौँ। तपाईँहरूले लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। गाइस, आज चाहिँ हामी दार्जिलिङ जाँदैछौँ अनि यता चाहिँ हाम्रो हेप्पी बर्थडे क्विन आजको बर्थडेको लागि दर्शन गर्न जाइरहेको छौँ। आजको ब्लग चाहिँ तपाईँहरूलाई दार्जिलिङ भन्छ भन्दै आउनुहोस्, आजको ब्लग सुरु गरौँ। थ्याङ्क यु। भोलि भगवान्जीको भगवान् गणेशको पूजा चौरस्तामा आइपुग्यौँ। यहाँ त फिस पनि हो, फिसको हेलो, हाई काटे गेरे नै अल्छी लागेछ। यता हेर्न फेरि भानुभक्तले हेर्नुपर्छ त हामी पनि हो है। हामी मन्दिर जाँदैछौँ है बेबी, मन्दिरमा दे विल कम, मन्दिरमा जानुपर्छ। Thank you.
लाजन है जम जम आज चाहिँ 30 पनि हो अनि उहाँको बर्थडे पनि हो त्यसले गर्दा चाहिँ भीड भाड छ 30 को लहर अब आज देखि त सायद दशैं तिहारको रमझम सुरु हुन्छ भोलि देखि गणेश चतुर्थी 10 दिन रहन्छ है आज चाहिँ बाबाको दर्शन माग्छौं अनि आजको ब्लग चाहिँ है हाम्रो भगवान्सँग सम्बन्धित हुन्छ कतिसँग हेरौँ के खुवाउनु पर्ने हो के खुवाउँछ हामीलाई छ अनि परिक्रमा चाहिँ मन्दिर यो त युनिकनेस यहाँको चाहिँ बुद्धिस्ट अनि सनातनीहरूको एकै ठाउँ छ पूजा गर्ने कार्यक्रम एउटै हो पछि लामा पछि Thank you.
कुरा भन्ने छ त्यसले गर्दा माताको मन मात्रै पुगेर ल अनि आजको हाम्रो दर्शन महाकाल माताको दर्शन है अनि बिचको दुईवटा चालकहरू तपाईँसँग साझा गऱ्यौँ र यो ब्लग हामी अन्त गर्छौँ अनि रल ब्लग पनि आउँछ तपाईँहरूलाई आजको ब्लगमा चाहिँ है ह्याप्पी बर्थडे विथ टिज है हुन्छ जस्तो लाग्दैछ अलिकति भिडभाड बढ्दैछ महाकाल मन्दिरमा होइन